एउटा कुरा ख्याल राख सानो एक्लै जानु दुई बहिनी नलानु ए जुन बेला नि मसक्कै छ भाइ ई बाजे नि नक्कले रहिछ भाइ चौतारी गोबर दुखियाको घर भन्दा बहिनी फेरि मखै हे बोल्ने मुख काट्दिउ कि पट्टीलाई यस्तै भनी फसायो कतिलाई चौतारीको आज
अनि आजभोलिको गीत पनि तपाईँले सुन्नुहुन्छ होला, पहिलाको गीतहरू पाउनुभयो। जति बेला रेकर्ड यस्ता इलेक्ट्रोनिक सामानहरू थिएनन्, निकै कठिन थियो गीत गाउन, र एउटा मौलिकपन थियो। अहिलेको गीत सङ्गीतको मागलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यतिले राम्रै गतिमा गएको छ वा केही विकृतिहरू आएको छ? त्यतिलाई कस्तो लागेको छ? कसरी भन्दाखेरि अहिले मैले जति पनि युट्युबहरूमा हेर्दाखेरि सानो सानो नानी बाबुले गाउँदाखेरि त यो लोकदोरी चाहिँ मर्दैन जस्तो लाग्छ मलाई। अनि यो चौतारी यो हिमाल तराई यी खोसहरू सँग बिताएका बाल्यकालको याद सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो स्मरण चाहिँ सर्वप्रथम बरपिपालको विवाह भन्छ बुढापाकाले भन्ने गर्छ। कसैको विवाह जुराइदिनु बिहा गरिदिनु भयो भने धर्म आउँछ अरे, होइन ठुलो धर्म अरे भन्ने गर्थे। मान्छेको बिहा गर्नु नपाइन आज बरपिपालको विवाहको दिनमा आइदिनु पाएँ, त्यसमा भागी मान्छु। अनि हाम्रो हजुरबा पनि विवाह गर्न तम्सिराख्नु भएको। म त बिहा गर्छु भनेको हेर्नुहोस्, म त बिहाै बिहा गर्छु भनेर आफू हामीलाई अब यो बरपिपालको बिहा र त नानी यो गीत सङ्गीत अहिले फेरि चल्दै चलिरहेको छैन, भीमा कुमारी जोरा नाम पनि सुन्न पाइरहेको छैन, के हो कसो हो भनेर अहिले उसलाई दाँतीका तलाई ढाँटेको कहाँ चिन्ने होइन, गीत गाउन अरे होइन भनेर अब के अब आउँदै खालि नयाँ खालको नयाँ भन्छ। आज तिन दिन भयो सुटिङ बाटुली बुढो मान्छे भयो नि ह्यान्डसम्म पर्न मन लागेर त तर अलिक बुढापाकाको गफ अचार चर्ने जस्तो मान्नुपर्छ हामीले मिठो अलिक बढी बोल्छ नि
दिदी सररर हावा चल्दाखेरि हजुरबाको ठट्टा गर्ने बानी कहिले गएन? कहाँ ठट्टा गर्ने बानी कहाँ जान्छ र? आँसु त यो गीतले निकालेको, कतिजना रोएका छन् यी गीत सुनेर, कतिको मन बक्केको छ के? मेरो मन नबक्कियो होला। हो हजुरबा, यो बरपिपल चौतारीमा बसेर यसरी चिसो हावा खाने हो भने मेरो त प्राण पनि जाग्छ जस्तो लाग्छ हजुरबा। त्यही भएर त हामी युवा युवती अहिलेका नयाँ पिँढीले पनि यो बर यो पिपल चौतारी को संरक्षण गर्ने भनेर अघि बढेका छौँ। बर पिपल चौतारीलाई अझ यो हावामय सङ्गीतमय बनाउनुपर्छ। के बाबु हजुरबा क्षेत्रको रुमालको पोछु यो भोलिको पानी कोइन गानु मैले छोएको छु। तर हजुरबा यो गीत छ नि समानताको गीत हो। Oh!
अलिअलि होइन नानीलाई देखाउनु पऱ्यो नि मेरा पनि पलपली साथी लौरे फुली टलक त्यही माथि चौतारीको बस्नु भो हेरी गाउँकी चेली लजाउँछु म फेरी चौतारी
पल पली रिसको चौतारी को मत आओला नानी को मोहनी मिसको सुहाउँदै पल पली रिसको चौतारी को मत बेला को पिरती चौतारी को पार्छन् तर्सिन्छन् पछि फेरि गोली झैँ बर्सिन्छन् तर्सिन्छन् पछि फेरि गोली झैँ बर्सिन्छन् चौतारीको नानी
काली कोइली ला हो चौतारी को मलाई काली कै लीला हो त्यसैले त दुई नजर मिला हो चौतारी
सुसर पसेर फुर्क्यो चौतारी कुमार आओलाखेको नि यो नानी तुगा गाउँ घरमा हुर्क्यो सुसर पसेर I'm not the one who's running away.
छु हाय चाचो मेरा बहिनी तिमीलाई के खाँचो चौतारीको मन नासो घटना घट्या थियो पुरतिर बुढो स्याललाई कुखुराको खोरतिर चौतारीको घट्या थियो पुरतिर बुढो स्याल कुखुराको खोरतिर नासो दे हो नि हा मैदुखीको
आयो गोरी रकाली आखिरी माइली कई सिर खाली सौतरे हर भन्दा
बहिनी फेरि मखै हे बोल्ने मुख काट्देऊ कि पट्टीलाई यस्तै भनी फसायौ कतिलाई चौतारीको अरू त केही भएन बाबु, सबैको माया भेट्दै भयो। कस्तो फुलहरू भेट्छु मैले, टिप्ने नपाए ओइली जाने, कस्तो माया लाएछु मैले, भेट्ने नपाए पहिले जाने। अब सोलोक त त्यही त हो नि, अहिलेकै सोलोक। हरिओम भगवान् विष्णु मङ्गलम गढ रोधज मङ्गलम पुण्यरी काक्ष मनुहरी स्वाहा टोपरीमा कुहा कथरीमा दय मलाई पनि है। ओम ओम विष्णु विष्णु फुलेका जनतालाई मजाले मिस्नु सम्रभ गौरम कपाल गौरम सरात बसम तब्लेटी कसम ओम तमह तमह सभ्य हुने बाहुनलाई भैँसी अब मैले अरू त के दिन सक्छु र अब एउटा खाजा सामान बढाएर बाबु हजुरलाई तपाईँले त्यसरी जो केटी पार्दैलाई नराउनुहोस् हाम्रो अमृत हाम्रो काली भनी नजिक आए झनै राम्रो गोरी पाएँ, बिना दुःख टाढा गए गोरीसँगै छोरी पाएँ। तपाईँको गफ मैले मैले दुःख छोरी पाएको बाबा चाहिँ खालि यो कोदो कोदो दिन्छ होला काँडाको छोरीसित नै पाएको होला।
हामी चाहिँ आज यो चौतारीको पटाङ्गिनीमा बसेर बरपिपलको विवाह गरेर विवाहसँगै बिना कुमारी दिदीलाई पनि हामीले सुन्यौँ, राजु दाई र बहिनीसँगै अनि साथी दोरी पनि सुन्यौँ। र यो बरपिपल चौतारीको छहारीमा बस्नका लागि तपाईँहरू सबैलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, ठुलो निम्ति पनि गर्न चाहन्छौँ। र दिदी यहाँ आउनुभएको छ, बिमा कुमारी दिदी, अहिलेको दोरी सुनेर दिदीलाई कस्तो लाग्यो? छोटो मैले दिदीको केही प्रतिक्रिया दिन्छु। दिदी कस्तो लाग्यो दोरी? पहिला पहिला दोरी खेल्दाको याद पनि तपाईँलाई अहिले फेरि पुनः तपाईँको स्मरणमा आएको होला जस्तो पनि लागेको छ मलाई। बरपिपलको आज विवाह राम्रो एकदम गाउँमै हामी यसरी रोजी बस्दाखेरि दोरी गाइन्थ्यो, अहिले चाहिँ सहरतिर दोरी सरेको हुनाले यो दोरी चाहिँ निकै प्रगति हुँदै गएको छ। खुसी लाग्छ, हाम्रो लोकदोरी कहिले पनि मर्दैन भन्ने मलाई लाग्छ। भएको बेलामा अझै हामीले त दोरीको त्यति बेलाको दोरी एउटा कुनै ठुक्का सुन्न पाए अझै अझै रमाइलो हुन्थ्यो र यो बरपिपल दोरीको यो बरपिपल चौतारीको उचाइ चाहिँ अझै बढ्थ्यो जस्तो लाग्छ। दिदी तपाईँको छत्र छायामा हामीले यसरी तपाईँको आशीर्वाद चाहिँ पाइराखौँ भन्ने हामी अपेक्षा पनि राखेका छौँ। म गाइराख्छु र पनि तपाईँले सुन्दै जानु होला, धन्यवाद। यो बरपिपल चौतारीमा दोरीको दौतरी भेटेपछि कस्तो लाग्यो भने सवालै छैन, राम्रो थियो होला। तर पनि सम्झिनु भयो आज जस्तो गेस्ट मेरो अहिले खुसनीय दिदी ढोकनीय दिदी, मलाई लाग्छ अर्को बिमा कुमारी कुरा सायद लोकसङ्गीतमा होला। उहाँको सानिटीमा भएर उहाँको चरणमा रहेर गीत गाइरहँदाखेरिमा अब मेरो प्यारी बहिनीको साथमा रहेर दिदीको साथमा बुवाको साथी सम्पूर्ण म्युजिसियन साथीहरू उहाँको साथमा रहेर यसरी गाइरहँदाखेरिमा मलाई पनि लाग्छ नि अब एउटा खुसी त हिजो हामीले एउटा चकटीबाट हामीले हुँदैन हाम्रो पुर्खाहरूले एउटा चकटीबाट सुरु गरेको दोरी एउटा होइन त्यो मकैको भुत्ला चलाएर सुरु गरेको दोरी आज यहाँसँग सोफासँग पुगिसकेको छ। फाइभ फिटर म चाहिँ दोरी गीत बुझ्नु थालेको छ। प्रत्येक देशमा त डान्स भुलिएछ, प्राय प्रत्येक नभन प्रायः प्रायः यो त धेरै राम्रो कुरा हो। अब चिन्ताको विषय यही हो थियो मलाई एउटा के हो भने अब ट्र्याक सिस्टमले खान्छ क्या विश्व भनिरहेको थियो। अब यो लाइभ म्युजिसियनले गर्दाखेरिमा अब यो मलाई लाग्छ कतिपय हाम्रा आयोजक कमिटीका आयोजक जीवहरूलाई पनि अब लाइभ म्युजिसियन प्रयोग गर्ने ध्यान गएको जस्तो लाग्छ। अब हाम्रो लाइभ म्युजिसियन चल्छ होला अबको स्टेजहरूमा, त्यो चाहिँ एउटा प्रगतिको अर्को बाटो हो। जति लाइभमा खेल्न पाइन्छ त्यति त्यो ट्र्याकमा बाँधेर खेल्न पाइँदैन, लाइभ भनेको लाइभ। किनभने कतिपय देशहरूमा तपाईँले ट्र्याकमा गाउनुभयो भने त्यसको मान्छे त हामीले थाहा कि एउटा गिटार मात्रै भए पनि त्यो लाइभ हुन्छ। त्यस कारणले यो भनेको सरस्वती माताको वरदान हामीले ग्रहण गर्नै पर्छ। अन्तमा तपाईँको बरपिपल बरपिपल जस्तै भएर चलिरहोस् मेरो शुभकामना। आज बरपिपल कार्य हुँदैछ भनेर यहाँले सम्झिने म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बरपिपल चौतारीलाई हेरेर बस्नुले सम्पूर्णलाई पनि म यही अनुरोध गर्छु, यहाँहरूले बरपिपललाई यति धेरै माया गरिदिनुहोस् कि आगामी दिनहरूमा पनि फेरि राजु परियार, बिमा दिदी, शर्मिला दिदीहरू आएर फेरि पनि सम्मान गर्न सकियोस्, हामी जस्तो कलाकार आएर फेरि पनि गाउन सकियोस्, सबैजनाले माया गरिदिनु होला। यो नयाँ विभिन्न तह विभिन्न क्षेत्रबाट यो बरपिपल चौतारी बनाउने हाम्रो गाउँ बस्तीहरू जुन छ यो गाउँ बस्ती बनाउनका लागि हामीले फ्ल्याक्स गरेको थियो 3D, त्यसका लागि धनबहादुर दाईलाई एकदम सम्झन चाहन्छु। हामीले दिल्लीमा बनाएको थियो, त्यसै गरी हामीलाई अन्य यहाँको यो डेकोरेसन गर्नलाई त्यसै गरी प्राविधिक रूपमा चाहिँ हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ। ईश्वर बाबु हुनुहुन्छ, त्यस्तै गरी कुमार सेन्चुरी, त्यस्तै गरी लगायत धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो युट्युब च्यानल बरपिपल चौतारी तपाईँले युट्युबमा गएर खोज्नुहोला, सब्सक्राइब गर्नुहोला, हामीलाई फेसबुक पेजमा पनि पाउनुहुनेछ। यति भन्दै आजको बरपिपलको यो सुस्केरासँगै यो सुस्केरामा आफ्नो सङ्गीतको धुन गुन्जाउनु हुने हाम्रा सम्पूर्ण कलाकार साथीहरू त्यस्तै गरी अन्य यहाँ उपस्थित हुने महानुभावहरूको नाम चाहिँ हामीले स्क्रिनमा देखेका छौँ, अरू सबै सबैलाई हार्दिक आभार भन्दै आजको यो कार्यक्रमबाट म सज्जन कुमार सिंह अनि हाम्रो हजुरबा बाबा दुवैजनाले नमस्कार।